हेलो अनि वेलकम ब्याक गाइज। आजको नयाँ ब्लगमा भन्दा नि पार्ट टूमा होइन हल्का रुगा लगाएर आवाज अलिकति घेर घेर भएको छ यो भिडियोमा चाहिँ होइन। सो पार्ट टूमा चाहिँ अब हामी चाहिँ अब खाना साना खान गयौँ होइन, अनि यताउताको कारण मैले त्यहाँनिर त्यो बनाउँछ कि एउटा मन्दिर जस्तो होइन, अनि त्यसको चाहिँ भिडियो मैले पुरै खिच्न पाइनँ, अनि बिहानको पनि खिच्न पाएको थिएन, अनि खाना साना खान गयो, अनि त्यतै वरिपरि धेरै कामहरू थियो कि होइन। केटा मान्छे भन्न लाग्यो होइन, ए काम गराउन लाग्यो होइन, मेरो अस्ति भर्खरै हात भएको थियो, हात दुखेर हैरान भएको थियो नि, यताउता यताउता होइन, अनि दाइहरूसित यताउता एकछिन डुलियो, दाइहरू भाइहरू साथीहरूसित साधन, अनि अर्को त्यो दाइको नामै बिर्सिन्छ मैले, कस्तो अप्ठ्यारो नाम थियो कि त्यो दाइको, सर सर समथिङ थियो होइन। अनि अर्को एकजना साजन मेरो अब ठुलोबाको छोरा, अनि उसँग डुलिरहेको थिएँ यताउता, अनि पूजा सुरु भयो होइन, अनि त्यसपछिको भिडियो चाहिँ प्ले, इन्जोय द भिडियो गाइज। यस्तो धरतीलाई जस्तो हामी सुरुमै पर्दैनमा भाइ भाइ सर कर्म समार भने भाइ सर स भनेको माटो यो धरती आमा म भनेको अक्कस, त्यसरी हामी अहिले हामी पढ्दा यसरी पढेको सुरुमा पर्दा हे धरती आमा ए अक्कस बाबा भनेर हामी सुरु पढ्नु पर्छ। त्यसरी त्यसले गर्दा चाहिँ यसो यसरी के अरे यहाँ यसरी चाहिँ हाम्रो उहाँलाई खोज्ने खोजेर अब हामी हिँड्नु जान्छौँ। अब लिनु जाने कता हो त गुरुङको के भन्छ अरे उनकोले भन्छ गुरु मेरो गोत्र नै झाँप चाप भन्नु म गुरु भन्ने त म के भोलि यहाँ कुनमै भन्छ गुरु कुराले भने कुनमै भन्नु कुनमै भयो यहाँ त यहाँ त पहिले घोधन नै भन्थ्यो गुरु कुराले अहिले घोधन नै भन्ने हरा किनभने पूर्वदेखि मान्छेले घुम्ने घुम्दैन भन्छ अब हामीले पनि घुम्दैन भन्छ घुम्ने भन्ने कि कुनमै भन्ने। सो गाइस हेर्न अब यहाँ चाहिँ त्यो कुखुरा अनि भेडा मनाउने चलन हुन्छ होइन हाम्रो चाहिँ, अनि अहिले चाहिँ त्यही भइरहेको छ यहाँ उता पछाडि कुखुरालाई अहिले मनाउने भइरहेको छ। खै जेठोलाई कुखुरा कान्छोलाई भेडा भने जस्तो लागेको थियो, खै त्यस्तै होला मैले पनि बिर्सिसकेँ। अनि यहाँ पूजाहरू हुन्छ कुलपूजा सुलपूजा, अनि यही हो मेन कुल पूजा चाहिँ यो ढुम्रो जस्तै देख्नु भएको छ होइन, यो हाम्रो मेन अब कुल 3.5 वर्षलाई चाहिँ कुल हाम्रो देवता भनेर चाहिँ यही हो होइन। मम्मी चाहिँ उता टक्क पारेर त्यहाँ बसिरहनु भएको छ, यहाँ बत्तीसत्ती बालेर सबै परिवारहरूले अनि यो सघाउने छ। मैले चाहिँ अब भेडा काटेको यताउताको भिडियो पनि यहाँ पछाडि हालिदिएको छु, इन्जोय द भिडियो। मुद्रा कुरा थियो नि हाम्रो, अब कसैले अरूले के भन्छ कसैले काशी हाम्रो चाहिँ प्रायः जस्तो केही जानेन भने क्या हिमालय मन्दिर छ कि हिमालय भन्ने आफ्नै जात बनाएको मुद्र भन्ने उसको पछि भाइको अब हामी कता जान्छौँ छैन होला।
सो गाइस जैसे भेडा काटेको सिन हो हैन म त्यसर हाल्न मन लागेन यसरी छाला उकाउँदो रहेछ भेडाको अनि यसरी काट्दो रहेछ फेरि भेडा नि फेरि ज्वाइँहरुले मात्रै काट्नु हो नि हैन अरुले छुन नि नहुने रहेछ अब आफ्नो ठाउँ अनुसारको चलन हुन्छ नि त अनि हामी चाहिँ यसरी यो भेडा चाहिँ कसरी काट्दो रहेछ भनेर चाहिँ हेरेको थियो छाला यसरी उकाउँदो रहेछ हैन मलाई चाहिँ त्यसर हेर्न मन लागेन अनि म यहाँबाट निस्किएँ अनि अब उता कुल पूजातिर गएँ हैन पुरा बहिनीहरू सबै छोराछोरी सबै हेर्न गएको थिएँ होइन तर म चाहिँ हल्का डर लाग्यो यहाँ चाहिँ कुल पूजाहरू भइरहेको थियो अनि एक्सप्लेनेसन अनि त्यही हाम्रो भाषामा कुरा भइरहेको थियो है यहाँ चाहिँ अब हाम्रो मेन गुरु हुनुहुन्छ उहाँले चाहिँ अब यो कुललाई के गर्ने भनेर सिकाइरहनु भएको थियो आफूले अब सुनिरहेको थियो अनि यसैका साथ कुल पूजा नि छ होइन यो चाहिँ पहिले नै बदली गराउनु हुँदैन यस्तै कुल पूजा गरेर यसलाई मात्रै बदली गरिदिनु होइन चाहिँ पानको पात राखेको चाहिँ यो कुल पूजा गरेको बेलामा त यो दुइटा जोडी बदली हुन्छ नत्र नि अहिपछि बाई दबाई त्यस्तो पऱ्यो भने यो केराको पात र यो झाङ्रीको स्याउला राखेको छ नि त्यो मात्रै बदली हुन्छ
दुई नम्बर कुरा भयो तीन नम्बर कुरा तपाईलाई कहिले कहिले हेराउँदा रहे चाहिँ मलाई कुल्ले दुख दिया छ रे भन्ने कुरा गर्नुहुन्छ नि त्यो बेला केही पाइन नि त मैले यो झाङ्री यो स्याउला राखे कारण त्यो झाङ्री हो स्याउला त्यो के रे धूप राखिदिनुस् ल अब केही गल्ती गल्ती भएमा चाहिँ क्षमा पाऊँ भनेर चाहिँ धूप राख्ने हो क्या त्यो नत्र भने त्यो फेरि अनि माथि केही गर्नु पर्दैन अब आज तपाईँले त दुई तिन वर्षमा गर्नुभएको छ होइन तर बाह्र वर्ष नकटाउनु भन्नुभएको थियो त्योभन्दा नि अब दुई तिन वर्षमा गर्नुभएको यो त एकदम राम्रो कुरा छ चार वर्ष भने बाह्र वर्षभन्दा मुनिकै धेरै राम्रो हो होइन र हजुरले यो गर्नुभएको छ त्यो सबै कुरा सम्पूर्णले यो कुरा जान्नुभयो बुझ्नुभयो बुझ्यो र यति कुरा भन्नुलाई मैले यहाँ हजुरलाई अलिकति समय दिएँ र अब नजिक नजिक भएको चाहिँ जोनि राजाहरू गएर ठ्याक ठ्याक बाँधिदिनुहोस् ज्वाइँले जति दिनु है त्यो अब मैले भन्नुभयो टोकिने हो भनेपछि कुरा बुझ्नुहुन्छ है अब घ्यामीलाई त त्यो अलग्गै छ हाम्रो त्यो गएर सेडो चल्दैन है गएर त अब चितनमा थुप्रै छ हात्ती भयो भने हामी हेर्नुलाई घ्यामीलाई बोलाउने हात्ती छ ल अब यो अब यो ढाल्नु भएन है ढाल्नु भएन त्यो चोखो जग्गामा राख्ने त्यसको पैसा होला बरु यो पैसा चाहिँ यसमा हुन्छ क्या पैसा त्यो पैसा यसमा राखिदिनुहोस् है बरु त्यहाँको पैसा नफ्याँक्नुहोस् झाँडी काठोलामा पैसा हुन्छ पैसा हुन्छ सगोमा झन् पैसा हुनु हुँदैन त्यसमा त्यसमा अरू चिज राख्छ यसमा दुधहरू होइन त्यो हाम्रो सुपारी के अरे पान सुकमेल के अरे लन त्यस्तो राखेको हुन्छ क्या यो कसलाई छ कसको यो बढी हो सबैलाई नमस्कार आमा प्रसाद खाने अब सकियो ज्वाइँ राजा।